श्री रेखा यादव, समय 6 मिनट, त्यस पछाडी मान्य सदस्य श्री मेटमणि चौधरी। सामान्य सभामुख महोदय, आज 2080-81 को बजेटमाथि छलफल गर्नु अघि हिजो एकजना माननीय सदस्यले दिनुभएको धम्की बारे बोल्न चाहे। के यो सदनमा धम्की दिन छुट छ? उहाँले आफ्नो वक्तव्यमा एक्सन लिन्छु भनेर भन्नुभयो। सभामुख महोदय, सत्ता पक्ष र प्रतिपक्षको बहस हुनुपर्छ, छलफल गर्नुपर्छ। यदि बहस भएन भने निचोड कसरी निस्किन्छ? बहस हुनु जरुरी छ, तर के त्यसलाई दादागिरीको तरिकाले दिने? यहाँ रोस्टममा आएर एक्सन लिन्छु भन्नुभएको छ। के हो यो एक्सन भनेको? कस्तो एक्सन हो यो? सत्ता पक्षलाई एक्सन भनेर लिन्छु भन्नुभएको छ, के हो यो? मैले सभामुख मार्फत जानकारी चाहेँ, के हो एक्सन? यसले एक्सन लिने भनेको के हो? यो खुला रूपले किन धम्की दिएको? किन यो सदनलाई रणभूमि बनाउन खोजेको? सभामुख महोदय, हरेक वर्ष बजेट आउँदा कर्मचारी अनुकूल, बिचौलिया अनुकूल र नस्लीय सोच अनुकूल आउँछ। जसमा यी रमाउँछन् भने सर्वसाधारण जनता डराउँछन्। अब महँगी बढ्ने हो नुनदेखि सुनसम्म। हिजोको सरकार होस् वा आजको सरकार, प्रत्येक वर्ष जनताको लागि ऋण महँगी नै ल्याउँछ। महँगी र ऋण त ल्यायो, चर्को कर पनि ल्याइदिन्छ। जसको दर होइन दायरा बढाउनु पर्नेमा, तर हामीले चर्को दरको दायराभित्र बस्नु परेको हुन्छ। जनताले तिरेको कर भन्सार नाका, मालपोत कार्यालय, आन्तरिक राजस्व विभाग, नगरपालिकाहरूबाट कर उठाइएको हुन्छ, तर त्यो कर राज्यको ढुकुटीसम्म पुग्न पाउँदैन। त्यस अघि नै बिचौलिया कर्मचारीको ढुकुटीमा भित्त्याउने गरिन्छ। यस्ता बजेट पचाउने, घुस लिने दिनेलाई कानुनी कटघरामा उभ्याउनु पर्दछ र कडाभन्दा कडा सजाय दिनु पर्दछ। सभामुख महोदय, अर्थमन्त्रीलाई, सभामुख महोदय मार्फत अर्थमन्त्रीलाई सोध्न चाहन्छु, यसरी राज्यको ढुकुटी कसरी भरिन्छ? कसरी अर्थतन्त्र मजबुत हुन्छ? हामीले तिरेको कर कहाँ जान्छ? गरिब जनतादेखि सम्पन्न व्यक्तिले तिरेका कर कहाँ हराउँछ? सभामुख मार्फत सरकारलाई मैले सोध्न चाहे, हामीले तिरेको कर खोजी गरिदिनु भनेर आग्रह पनि गर्न चाहे, हामीले तिरेको कर कहाँ जान्छ? सभामुख महोदय, नीति तथा कार्यक्रम र अहिले आएको बजेट कतै एक अर्कामा बाजिएको त होइन? नीति तथा कार्यक्रममा सामुदायिक विद्यालयका कर्मचारीहरूको निम्ति सुविधाको व्यवस्था गर्ने भनी लेखिएको छ, तर सरसरी बजेटमा हेर्दाखेरि स्वाट काटेको पनि देखिन्छ, त्यसको उल्लेख नै गरिएको छैन। के सरकारलाई श्रम शोषण गर्ने बानी लागेकै हो? किन सरकारले श्रम शोषण गर्न खोजेको हो? सामुदायिक विद्यालय कर्मचारीहरू आन्दोलनमा छन्। यदि यस पालको बजेटमा समावेश गरिएन भने जनता समाजवादी पार्टी पनि सामुदायिक विद्यालयका कर्मचारीसँगै यही सदनमा आन्दोलन गर्नेछ र उभिनेछ। त्यसकारण सचिएर सामुदायिक विद्यालयका कर्मचारीहरूको निमित्त बजेट आओस्। सभामुख महोदय, काठमाडौँको मूल्यवान जग्गा अनेक प्रपञ्च रचेर आफ्नो स्वामित्व कायम गर्ने हडप्ने ललिता निवास प्रकरण भयो, जसमा देशका शीर्ष नेताहरू बिचौलियाहरूको संगठित रहेको देखियो। कतिपय अनुचित निर्णयहरू गरेर आम जनता समुदायको जोतपोत रहेको र बेपत्ता मोहीहरूको खोजी गरी जिल्ला मालपोत भूमि सुधार कार्यालयको राष्ट्रिय उद्योग झैँ धन्दा व्यवसाय गरेर धनीलाई दुःख दिने कार्य भइरहेको हुँदा सभामुख महोदय मार्फत सरकारको गम्भीर आकर्षण गराउन चाहन्छु। जोतभोग र कोतवाली बुझाएको आधारमा सो स्थानीय सरकारको सिफारिसमा मात्रै मोही कायम गर्न निर्देशन दियोस्। सभामुख महोदय, हरेक पटक बजेट आउँछ तर मधेसलाई हेर्ने दृष्टिकोण नै फरक पाइन्छ। तराई मधेसलाई किन सौतेनी व्यवहार गरिएको हो? किन झारो टार्ने काम गरिन्छ?
तराई मधेश नेपालको नक्सामा छ कि छैन, यदि छ भने किन यस्तो व्यवहार विभेदपूर्ण व्यवहार गरिन्छ, यो कुनै नस्लीय सोच त होइन, कुनै कुन वैज्ञानिक कुन अर्थशास्त्री कुन अर्थविज्ञले बनाएको बजेट हो यो, देशकै सबै प्रदेशभन्दा न्यून मानव विकास सूचाङ्कमा परिरहेका मधेस प्रदेश र तराईका क्षेत्रमा यस बजेटले विभेद किन गरेको छ। प्रति व्यक्ति पूँजीगत वित्तीय हस्तान्तरण विनियोजन विधेयक नीति तथा कार्यक्रम र बजेट वक्तव्य समेतको मर्म विपरीत भएको देखिन्छ। रकम विनियोजन तथा हेरफेर गरेको प्रशस्त पनि देखिन्छ। तराई मधेसका प्रदेशलाई कम बजेट दिएर आज पनि दास बनाउने मानसिकता अहिले पनि देखिन्छ। सभामुख महोदय, कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भरताको तर्फ उन्मुख बनाउने भनेर आएको छ, तर बजेट ठ्याक्कै उल्टो देखिन्छ। तराई मधेस भनेको कृषि क्षेत्र हो, जहाँ 80% जनताले कृषि निर्भर छन्, तर त्यहाँ बजेट 3.4 मात्रै विनियोजन गरेको छ। के यो बजेटले कृषिलाई आत्मनिर्भरतिर डोर्याउँछ? सभामुख महोदय, पक्कै पनि दोहोर्याउँदैन। कृषि यस्तो क्षेत्र हो जसले मुलुकलाई 3-3 महिनामै अर्थ दिलाउँछ। त्यसै गरी सभामुख महोदय, अहिले हामीलाई जसरी किसानहरूको आलु प्याज नसवान वस्तु आयात गरी बजारसम्म मैले एकैछिन लिएँ बिग्रने सड्ने गल्ने भएकोले परिमाण फरक पर्दछ। त्यस्ता अवस्थामा पूर्ण परिमाणहरू मुहकर तिरको भए पनि सम्पूर्ण वस्तुहरूलाई बजारमा बिक्री नहुने भएकोले यसको कर हट माननीय श्री मेटमणि चौधरी, समय 11 मिनट, त्यसपछि माननीय श्री सर्वेन्द्रनाथ शुक्ला।